So cell भनेको चाहिँ basic structural and functional unit of life. So why structural? Because all the organism is made up of cell, हैन? Functional किनभने all biological activity को लागि चाहिँ cell is needed. त्यही भएर functional unit of life. So like I have already said, हैन कि unicellular organism भनेको चाहिँ minimum cell is needed for the survival. So unicellular मा दो single cell हुन्छ but it survives. So किन cell भनेको चाहिँ it is the so minimum life को लागि it is needed. So it ensures independent existence and performing all the essential functions of life like reproduction, metabolism, है दुईटा टर्म छ साइटोलोजी र सेल बायोलोजी. सो साइटोलोजी भनेको स्ट्रक्चरल कम्पोनेन्ट अफ द सेलको स्टडी भयो. सो स्ट्रक्चरल कम्पोनेन्टमा लाइक वी हेभ साइटोप्लाज्म, त्यसपछि माइटोकन्ड्रिया, न्यूक्लियस, हैन. सेल बायोलोजी चाहिँ स्ट्रक्चर एज वेल एज फंक्सनको लागि. अनि सेल बायोलोजी इज अल्सो नोन एज मोडर्न साइटोलोजी. सो डु रिमेम्बर दिस. यसको रिलेटेड एउटा लाइक फादर अफ साइटोलोजी र मोडर्न साइटोलोजी आर डिफरेन्ट है. त्यही भएर सेल बायोलोजी भनेको मोडर्न साइटोलोजी हो. सो फंक्सनमा चाहिँ डिफरेन्ट फंक्सन परफर्म गर्छ सेलले. जस्तै ग्लाइकोलाइसिस, क्रेब्स साइकल भयो अनि टीसीएस साइकल, हैन. सो देयर आर डिफरेन्ट प्रोसेस. सो सबै प्रोसेस चाहिँ एउटा आफ्नो स्पेसिफिक प्लेसमा हुन्छ, आफ्नो एउटा स्पेसिफिक अर्गानेलमा हुन्छ. लाइक ग्लाइकोलाइसिस चाहिँ अब हाम्रो साइटोप्लाज्ममा भयो. त्यस्तै अक्सिडेटिभ फोस्फोराइलेसनहरु माइटोकन्ड्रियामा हुन्छ. सो त्यो फंक्सन प्लस स्ट्रक्चर दुवैलाई कम्बाइन्डली स्टडी गर्यो भने सेल बायोलोजी. सो सेल अर्गानेल भनेको चाहिँ लिभिङ पार्ट अफ द सेल लाइक माइटोकन्ड्रिया, प्रोटोप्लाज्म, न्यूक्लियसहरु भयो. सेल इन्क्लुजन भनेको चाहिँ डेड पार्ट अफ द सेल लाइक पिगमेन्ट, लिपिड एन्ड प्रोटिन. सो सेल इन्क्लुजन चाहिँ डिफरेन्ट ठाउँमा हैन, डेड र लिभिङ फर्दर डिभाइडेड छ. तर हाम्रो टेक्स्ट बुकमा डेड मात्र भएर डेड मात्र मेन्सन छ. त्यही भएर मैले डेड पार्ट अफ द सेल मात्र मेन्सन गरे है. सो मुभिङ फरवर्ड. So this is what a plant cell look like. Animal cell पनि more or less similar नै हुन्छ तर अलिअलि डिफरेन्सेस हुन्छ. So the outermost layer है. So this is the outermost layer. यो भनेको cell wall. Outermost layer of plant cell is cell wall. Cell wall चाहिँ animal cell मा absent हुन्छ. So cell wall को भित्र we have another layer that is cell membrane. है. So here it is the cell membrane. Cell membrane हैन. अब यो जुन भित्रको छ यो लाइट ग्रीन स्पेस दैट इज साइटोप्लाज्म. साइटोप्लाज्ममा चाहिँ अब डिफरेन्ट अर्गानेल्सहरु आफ्नो आफ्नो साइटमा स्प्रेड हुन्छ. यो जुन बिचको छ सेन्ट्रल दैट इज द लार्ज भ्याक्युल. सो एनिमल प्लान्ट सेलमा हाम्रो लार्ज सेन्ट्रल भ्याक्युल हुन्छ. एनिमलमा चाहिँ भ्याक्युल इज डिफरेन्ट है, स्मल हुन्छ र स्प्रेडेड हुन्छ. अनि यो ग्रीन ग्रीन स्ट्रक्चर दैट इज क्लोरोप्लास्ट. अनि त्यस्तै भ्या माइटोकन्ड्रिया. माइटोकन्ड्रिया दुईटैमा हुन्छ. दिस इज द न्यूक्लियस, लार्ज यो ब्ल्याक कलरको. यो चाहिँ हाम्रो इन्डोप्लाज्मिक रेटिकुलम. So few organelle हैन अब डिफरेन्ट हुन्छ अकॉर्डिंग टु टाइप अफ द सेल, लोकेसन अफ द सेल. तर बेसिक स्ट्रक्चर अफ प्लान्ट सेल चाहिँ यही हो. ओके. सो आई विल स्लोली भन्छु म, फास्ट भए जस्तो छ. ओके. सो फेरि भन्छु म. यो सेल वाल भनेको आउटर मोस्ट लेयर इज द सेल वाल है. सेल वाल को भित्र एनदर लेयर दैट इज सेल मेम्ब्रेन. सो सेल मेम्ब्रेन को भित्र चाहिँ साइटोप्लाज्म हुन्छ. साइटोप्लाज्ममा डिफरेन्ट अर्गानेल्सहरु स्प्रेड भएको छ है आफ्नो साइटमा. एउटा लाइक क्लोरोप्लास्ट हुन्छ प्लान्ट सेलमा हामीसँग. सेन्ट्रल भ्याक्युल हुन्छ लार्ज. न्यूक्लियस हुन्छ. न्यूक्लियस प्लान्ट सेल एनिमल सेल दुईटैमा हो. माइटोकन्ड्रिया अगेन बोथ कमन इन प्लान्ट एज वेल एज एनिमल सेल. सिमिलरली वी हैव इन्डोप्लाज्मिक रेटिकुलम है. सायद बुझ्यो होला तिमीहरुले यो. Okay, so here we can see different type of cell. So यो पिक्चरले यो पिक्चरले बेसिकली सेलको स्ट्रक्चर लाइक साइज शेप डिस्क्राइब गर्न खोजेको हो. सो सेलको चाहिँ अब एउटा कुनै यही शेप छ भने छैन. अकॉर्डिंग टु नेचर अफ लाइक कुन अर्गानिजममा अर कुन प्लान्टमा हैन इट इज देयर. यसको शेप क्यान भेराइ. सो फर एक्जाम्पल यो हेर, यो मोस्ट कमनली तिमीहरुले हेरेको होला यो प्यारामेसियम. प्यारामेसियम भनेको एउटा इम्पोर्टेन्ट छुट्टै टपिक छ है. सो दिस इज कुन शेप छ यो स्लिपर शेप है. सो प्यारामेसियम इज अल्सो नोन एज स्लिपर एनिमोलिक्युल. वाइ किनभने यो जुन स्लिपर शेप छ त्यही भएर युनिसेलुलर छ यो है. सो युनिसेलुलर छ त्यही भएर इट क्यान सर्भाइभ.
because it is the cell which is the basic structural and functional unit of life. त्यस्तै we have अब अर्को इम्पोर्टेन्ट इक्जाम्पल इज एमिबा. एमिबाको कुनै पनि फिक्स्ड सेप हुँदैन. इट क्यान टेक लाइक जुनसुकै सेप हुन सक्छ, यसको कुनै फिक्स सेप छैन. त्यस्तै दिस इज अ भेरी युनिक सेप, नर्भ सेल. अनि सिमिलरली वी हेभ मसलको हेर, मसलको स्पिन्डल सेप्ड हुन्छ. इपिथेलियल सेल छ यो कलुमनार सेप्ड. आरबिसी भनेको ओभल सेप भयो. ओनियल पिल सेल भनेको फ्ल्याट टाइल्स जस्तो देखेको छैन, यो टाइल्सहरू जुन कम्बाइन गरेको त्यस्तै छ यो. So we have again E. coli, Chlamydomonas. So according to nature of the cell, nature of the organism, shape of the cell can vary. So एउटा कुनै fixed shape हुन्छ भन्ने छैन, size पनि vary हुन्छ. Like a small एकदम 0.1 micrometer देखि it can range up to 100 micrometer. So next. So what are the differences between plant and animal cell? फर्स्ट मा चाहिँ कम्प्यारेटिभली है एनिमल सेल इज स्मलर, प्लान्ट सेल इज लार्जर. तर यस्तो छैन सबै एनिमल सेल स्मलर र प्लान्ट सेल लार्जर नै हुन्छ भनेर. सो कम्प्यारेटिभ लाइक जस्ट जेनरल कुरा गरेको हामीले. सो जेनरली चाहिँ हाम्रो एनिमल सेल आर स्मलर देन प्लान्ट सेल. प्लान्ट सेलको आउटर मोस्ट लेयर के थियो? सेल वाल थियो है. एनिमल सेलमा चाहिँ सेल वाल हुँदैन. सेल वाल इज एब्सेन्ट इन एनिमल सेल. भेरी इम्पोर्टेन्ट पोइन्ट टु नोटिस होइन. आउटर मोस्ट लेयर अफ द सेल भनेर सोध्न सक्छ क्वेसन. सो फर प्लान्ट सेल दिएको छ भने टिक सेल वाल. एनिमल सेलमा चाहिँ सेल वाल हुँदैन. सो जुन हाम्रो प्लाज्मा मेम्ब्रेन छ, प्लाज्मा मेम्ब्रेन नै एनिमल सेलको आउटर मोस्ट लेयर हो. सो यो सेल वाल, प्लाज्मा मेम्ब्रेन होइन, यिनीहरू डिटेलमा चाहिँ एउटा छुट्टै टपिक छ. आज जस्ट हामीले इन्ट्रोडक्सन हेर्नुहोस् त के टर्म छ त्योहरू मात्र कुरा गरेको हौँ. नेक्स्ट क्लासमा चाहिँ अब हामी डिटेलमा कुरा गर्छौँ अबाउट सेल वाल एन्ड अल. सो न्युक्लियस. न्युक्लियस एनिमल सेलमा सेन्टरमा हुन्छ, प्लान्ट सेलमा साइडमा हुन्छ है. साइडमा हामीले लाइक प्रिभियस पिक्चरमा हेरेका थियौँ है, ब्ल्याक कलरको न्युक्लियस थियो साइडमा. So it has got many vacuoles. अनि प्लान्टमा one vacuole हुन्छ, central, large in size. Animal होइन, animal cell cannot synthesize their nutrients, whereas plant cell it can synthesize the nutrients. So nutrient मा plant cell मा के हुन्छ? photosynthesis हुन्छ. So plant cell भनेको आफ्नो raw material use गरेर they can make their own food. But for animal, हामी चाहिँ अब external sources मा depend गर्छौँ नि for nutrients. That is not in case of the plant. Plant लाई चाहिँ अब गएर like they have their own kitchen inside the cell, होइन? So they can synthesize their own food. Similarly, plant cell has plasmodesmata. So plasmodesmata भनेको चाहिँ सेलको बिचको कनेक्सन हो है. सो जुन प्लान्ट सेलमा हुन्छ द्याट इज प्लाज्मोडेस्माटा. एनिमल सेलमा चाहिँ प्लाज्मोडेस्माटा इज एब्सेन्ट. एनिमल सेलमा अब ग्याप जङ्सनहरू अनि त्यस्तो ग्याप जङ्सनहरू भयो, टाइट जङ्सन भयो. सो दिज आर द टाइप अफ कनेक्सन इन एनिमल सेल. प्लान्ट सेलमा देयर इज प्लाज्मोडेस्माटा. सो दिज वेयर द डिफरेन्स बिट्विन प्लान्ट एन्ड एनिमल सेल. बुझ्यो भने प्लिज रेस्पोन्ड. Okay, so next. So now we are going to talk about the history. Certain points are history related. Few scientists को names are which you have to remember. So you have factual data हो होइन, factual information हो. So cell was first discovered by Robert Hooke. So first discovered चाहिँ हाम्रो सेललाई रोबर्ट हुकले गर्नुभएको हो. तर it was dead cell. त्यो living cell थिएन, it was dead cell. So what was it? It was the cell wall from outer bark of the quercus tuber. It was the attached cell. And he published his finding in a book called as Micrographia. He is also known as the father of cytology. So what was cytology? Cytology चाहिँ structure of the cell. है. So first cell कसले डिस्कभर गर्यो? रोबर्ट हुकले डिस्कभर गर्नुभयो. कुन थियो? कस्तो सेल थियो? त्यो डेड सेल थियो. डेड सेलमा नि कस्तो? अट्याच्ड सेल हैन. इट वाज सेल वाल फ्रम आउटर बार्क अफ क्वेरकस ट्युबर. अनि कहाँ पब्लिस गर्नुभयो उहाँले आफ्नो फाइन्डिङ चाहिँ माइक्रोग्राफिया भन्ने बुकमा पब्लिस गर्नुभयो. एन्ड द्याट्स वाइ ही वाज द फादर अफ साइटोलोजी. सो नेक्स्ट सेल हैन, अब फर्स्ट लिभिङ सेल भनेर हुन्छ. सो डेड सेल र लिभिङ सेल यो टर्म चाहिँ क्लियरली हेर्नु. सो लिभिङ सेल भन्ने ही वाज एभी लिवेनहक.
हैन अनि उहाँले चाहिँ फ्री सेल डिस्कभर गर्नुभयो सो रोबर्ट हुकले अट्याच्ड सेल डिस्कभर गर्नुभएको थियो एभेलियन डिस्कभर्ड फ्री सेल एन्ड ही इज द फादर अफ माइक्रोस्कोपी नेक्स्ट वी हेभ Swanson is the father of cell biology or modern cytology. So see, father of cytology, Robert Hooke. Father of modern cytology or cell biology, Swanson. Hey. Next we have Hartwig. Hartwig coined the term cytology. Cytology ka euta similar term cha cytogenetics. So I have mentioned it over here. H.G. Muller, he coined the term cytogenetic. Cytogenetic भनेको चाहिँ अब it is the study of chromosome and its abnormality. So mainly chromosome सँग related छ cytogenetics त्यो भनेर बुझ. So this was in short about the history. History त ठुलै छ तर Robert Hooke हैन. So these are most no point हैन. You cannot afford to forget all this. फर्स्ट डेड सेल भन्यो अर फर्स्ट सेल भन्यो भने रोबर्ट हुक लिभिङ सेल भन्यो भने ल्युएनोक है सेल बायोलोजी मोडर्न साइटोलोजी भने स्वान्सन अनि कोइन द टर्म साइटोलोजी हार्टविक है अनि एजे मुलर चाहिँ कोइन द टर्म साइटोजेनेटिक्स सो नाउ वी हेभ सेल थ्योरी सो सेल थ्योरी भनेको चाहिँ दिस इज लाइक अ स्टोरी है So before any discovery we need certain idea. So without idea discovery all of sudden त हुँदैन. So सुरुमा idea हुन्छ प्लानिङ हुन्छ हैन त्यसको अकॉर्डिङ we work on it अनि त्यसपछि गएर फाइनली त्यो officially it is discovered. So cell theory को idea. So first idea of the cell theory was given by Deuteroset. How he did? He boiled the leaf of Mimosa pudica in nitric acid. सो ड्युट्रोचेट भन्ने साइन्टिस्टले के गर्नुभयो उहाँले चाहिँ लिफ अफ मिमोसा पोर्टिका द्याट इज टच मी नट प्लान्ट लाई नाइट्रिक एसिडमा बोइल गर्नुभयो सो आफ्टर बोइलिङ इन नाइट्रिक एसिड त्यो लिफहरू के भयो सबै सेपरेट भयो र त्यहाँबाट चाहिँ गिभ द आइडिया अफ सेल थ्योरी हैन तर सेल थ्योरी तर ही डिड नट प्रपोज इट अफिसियली इट वाज अफिसियली प्रपोज्ड बाई सिलिडन हैन अ जर्मन बोटानिस्ट सो सिन्स बोटानिस्ट उहाँले चाहिँ प्लान्ट सेलको बारेमा हि गिभ हिज आइडिया र अर्को साइन्टिस्ट हुनुहुन्छ एकजना थियोडर स्वान इज अ जर्मन जुलोजिस्ट सो बिङ जुलोजिस्ट हि गिभ द आइडिया अबाउट एनिमल सेल सो दुईटा साइन्टिस्ट प्रपोज्ड सेल थ्योरी दे आर सिलिडन एन्ड स्वान सिलिडनले चाहिँ अबाउट प्लान्ट सेल र स्वानले चाहिँ अबाउट एनिमल सेल सो सेल थ्योरी भनेको चाहिँ के हो त सेल थ्योरी भनेको all the living organisms are composed of cell and cell is the basic structural and functional unit of life. So हामी अघिदेखि हैन यही पोइन्टमा छौं सो दिस पोइन्ट कहाँबाट आयो यो पोइन्ट चाहिँ सेल थ्योरीबाट आएको हो सो जति पनि लिभिङ अर्गानिजम छ दे आर कम्पोज्ड अफ सेल एन्ड सेल इज द बेसिक स्ट्रक्चरल एन्ड फंक्शनल unit of life. Okay, so this was about the like discovery of the cell theory. So cell theory आएपछि there was another scientist called Rudolf Virchow. उहाँले चाहिँ सेल थ्योरीलाई मोडिफाई गर्नुभयो हैन सो ही प्रपोज्ड ल अफ सेल लिनिएज स्टेटिङ ओमिनिस सेल्युला एसेल्युला व्हिच मीन्स all the cells are originating from pre-existing organism from pre-existing cells only by reproduction. So this was a new point to be noticed. So cell theory ले चाहिँ जस्ट सेलको बारेमा लिभिङ अर्गानिजम कसरी बनेको सेलबाट बनेको र सेल चाहिँ के हो सेल भनेको बेसिक स्ट्रक्चरल र कम्पोनेन्ट फंक्शनल युनिट अफ लाइफ हो सेल थ्योरीले हैन सेल कसरी आयो त्यसको बारेमा चाहिँ भनेन के पनि सेल कसरी आयो यो चाहिँ इट वाज गिवन प्रपोज्ड बाइ रुडल्फ वर्चौ एन्ड दैट इज लॉ अफ सेल लिनिएज which state that all the cells are originated from pre-existing cells only by the process of reproduction. So pre-existing cells ha euta so it undergoes the reproduction and it produces new cell त्यो न्यू सेलले के बनाउँछ त्यो न्यू सेलले चाहिँ लिभिङ अर्गानिजम बनायो है अनि त्यसले चाहिँ अब लिभिङ अर्गानिजमको स्ट्रक्चर एज वेल एज फंक्शन दुईटासँग डिल गर्छ सो देयर आर सम एक्सेप्सन टु सेल थ्योरी सो द मेजर एक्सेप्सन टु सेल थ्योरी इज भाइरस सो अपार्ट फ्रम भाइरस वी also have some other like organism structures like we have rhizopus mucus so they belong to fungi similarly we have an algae called as Boucheria we have opelina called protista so these are the exception to cell theory so they do not obey cell theory and so you जुन छ हैन organismहरु so they are multinucleated र virus को चाहिँ अब एउटा आफ्नो virus and it cannot survive it does not have its own independent existence
So they are the exception. So collectively cell theory plus using law of cell lineage proposed by Rudolf Virchow, that is called as the modified cell theory or cell doctrine or cell principle. So cell theory चाहिँ कसले प्रपोज गर्यो हैन, points to know are Sillidan and Swan. अनि first idea was given by Dutrochet. He boiled the leaf of Mimosa pudica in nitric acid. Similarly, cell theory भनेको के हो हैन, we have already discussed this. यो पनि हामीले डिस्कस गर्यौं. एक्सेप्सन चाहिँ भाइरस भनेको मेजर एक्सेप्सन हो. सो अप्सनमा यो सबै अप्सन छ र भाइरस पनि छ भने गो फर भाइरस, र यो सबै अप्सन छ र लास्टमा अल अफ एबोभ भन्ने छ भने मात्र गो फर अल अफ एबोभ. So collectively they are called as what? Cell principle, cell doctrine, or modified cell theory. So what is cell principle? Cell principle भनेको cell theory plus cell lineage. So यसको related एउटा MCQ छ जुन हामी लास्टमा हेर्छौं. So लास्टमा बस्नु किनभने लास्टमा we have about 10 MCQs which we are going to practice. So there is another concept called cellular totipotency. So what is this cellular totipotency भनेको चाहिँ? So single cell ability to reproduce into an to regenerate into an entire new plant, that is cellular totipotency. So it is the capacity of single plant cell. कस्तो plant cell? Single जुनसुकै cell भएर नि भएन. It should be nucleated and vegetative, not the reproductive cell. Nucleated हुनु पर्यो र vegetative हुनु पर्यो. So to regenerate into a new plant. The idea was given by Haberland and experimentally it was proved by Stewart and his co-workers. So idea of totipotency was given by Haberland र experimentally चाहिँ Stewart and his co-workers they proved it. अनि explant भनेको living material used in tissue culture. For जुन हाम्रो एक्सपेरिमेन्टमा चाहिँ phloem tissue was used from the root of carrot. अनि media भनेको एउटा media चाहिन्छ explant को growth को लागि. So the media used is coconut milk. कोकोनट मिल्कमा किन युज गरे कोकोनट मिल्क किनभने कोकोनट मिल्कमा जियाटिन हुन्छ. सो जियाटिन भनेको एउटा साइटोकाइनिन हो. सो यो साइटोकाइनिनले के गर्छ, यसले चाहिँ सेल डिभिजनलाई इन्ड्युस गरिदिन्छ. सो सिमिलरली एउटा हामी फ्लो चार्ट हेरौँ, पिक्चर हेरौँ एउटा, त्यसमा इट इज बेटर एक्सप्लेन्ड. ओके, सो दिस इज वाट टोटिपोटेन्सी है. सुरुमा चाहिँ अब क्यारोट छ, क्यारोटको रुट अफ द क्यारोट इज टेकन. कुन पार्ट हामीसँग रुट अफ क्यारोट भनेको फ्लोएम अफ द रुट अफ द क्यारोट. अनि सो यसलाई हामीले 2 mg फ्र्यागमेन्ट्समा लिएर द फ्र्यागमेन्ट्स आर कल्चर्ड इन्टु अ न्युट्रिएन्ट मिडिया. सो यो जुन हाम्रो कम्पोनेन्ट लिएको हो नि रुट अफ द क्यारोट, द्याट इज कल्ड एज एक्सप्लान्ट. So this part of the root of the carrot, that is called as explant. Sound unclear. Okay, so it was taken in a cultured medium. अनि free cells. So सुरुमा चाहिँ सेल डिभाइड भएर they form embryoids. Embryoid भनेको चाहिँ somatic embryo. So जुन हाम्रो टिस्यु कल्चरबाट जुन embryo formation हुन्छ, that is called as embryoid. अनि slowly अनि यसले हाम्रो the plantlet cultured on agar medium and later on transferred to the soil. र यो भनेको completely एउटा adult plant मा grow भयो. So this overall process हैन, so this is what यो टिस्यु कल्चर गरेको हो. एन्ड जुन हाम्रो एउटा सर्टेन सानो टिस्युबाट यो होल प्लान्ट रिजनरेट भएको छ, सानो सेलबाट हैन होल प्लान्ट रिजनरेट भएको छ. सो दिस इज टोटिपोटेन्सी. ओके, सो व्हाट वाज एक्सप्लान्ट? एक्सप्लान्ट भनेको लिभिङ मटेरियल युज इन टिस्यु कल्चर. फ्लोएम लिएको हो फ्रम रुट अफ द क्यारोट. अनि मिडिया चाहिँ कुन मिडिया? कोकोनट मिल्क युज गरेको. किन कोकोनट मिल्क? कोकोनट मिल्कमा जियाटिन हुन्छ. जियाटिन इज अ साइटोकाइनिन and it induces cell division. Similarly, एउटा अर्को टर्म छ cellular pluripotency.
So totipotency and pluripotency are like similar, I have mentioned it over here. The ability of animal cell to develop into any type of the cell but not whole body. Totipotency मा के थियो? Totipotency भनेको plant cell को लागि थियो. कस्तो cell? Nucleated and vegetative cell. त्यसको ability to regenerate into a new plant. अनि pluripotency भनेको animal cell को ability to develop into any type of the cell but not the whole body. So this was about it. I hope it is clear. So यो पनि हामीले describe गर्यौं. So what was embryod? Embryod भनेको MCQ point छ यो embryod पनि. So somatic embryo developing from tissue culture. So next we have type of the cell. So type of the cell ma mainly on the basis of nature of the nucleus, Doherty classified it into two types. One prokaryote र eukaryote. So prokaryote, pro means primitive. र caryon means nucleus. है, so they are called as prokaryote. So nucleus को nature को basis मा divide गर्यो यसलाई. अर्को चाहिँ eukaryotic cells. U भनेको true, caryon भनेको nucleus. So true nucleus, that's why eukaryote. So this picture shows this is the prokaryotic cell र this is eukaryotic cell. So prokaryotic मा हेर nucleoid हुन्छ भनेको true nucleus हुँदैन. So similarly pili flagella are found in both. यसमा नि cytoplasm छ, cell wall छ, plasma membrane छ. So but यसमा अब यो eukaryotic cell मा we have nucleus, we have nucleolus, Golgi apparatus छ, cytoskeleton छ, plasma membrane, endoplasmic reticulum हैन, vesicles are there. So there are so many differences चाहिँ हामी अर्को स्लाइडमा अहिले हेर्छौं. So prokaryotic भनेको primitive nucleus छ भने simply prokaryote र true nucleus छ भने simply eukaryote. कसले क्लासिफाई गर्नुभयो? डोहर्टीले क्लासिफाई गर्नुभयो यसलाई on the basis of nature of nucleus. So now we have the differences between prokaryote and eukaryotic cell. So there are so many differences. First मा चाहिँ cellular compartment. Prokaryote मा compartment मा divide गरे हुँदैन. Eukaryote मा चाहिँ हाम्रो distant compartment in the cell, that is cytoplasm, nucleus. So prokaryote मा हैन पुरै like एउटा combine structure जस्तै हुन्छ. Eukaryote मा चाहिँ distinct compartment मा हैन सबै structureहरुलाई चाहिँ divide गरेको हुन्छ. Cell wall is present in prokaryotic cell. It is composed of amino sugar and muramic acid. अनि eukaryotic मा चाहिँ animal cell मा it is absent, plant cell मा it is present. Plant cell मा it is composed of cellulose. है, so cell wall भनेको के भयो अब? prokaryote मा पनि present छ, eukaryote मा नि present छ. eukaryote को कस्तो cell मा? Only in plant cell, not in animal cell. अनि cell wall चाहिँ केले compose गरे हो prokaryote मा? prokaryote मा चाहिँ it is composed of amino sugar and muramic acid. र eukaryote मा it is composed of cellulose. Similarly plasma membrane is present in prokaryote and present in eukaryote as well. यसमा चाहिँ हाम्रो coat of lipid bilayer with protein embedded as a mosaic. So plasma membrane को एउटा bilayer mosaic structure हुन्छ अनि यसमा पनि lipid bilayer छ with embedded proteins. Cell organelle. Prokaryote मा organelles are absent, organelle present हुँदैन. Eukaryote मा चाहिँ different organelles are present for different function and they are bound with the by extension of plasma membrane. So prokaryote मा organelles are completely absent र यसमा चाहिँ अब जुन organelle को भित्र enzymes हुन्छ है त्यो enzyme ले गर्दा चाहिँ different function हुने हो cell मा. So since अब prokaryote मा organelle नै absent छ भने how do they perform their function? So त्यसमा चाहिँ हाम्रो enzymatic functions are carried by infolding of plasma membrane called mesosome. So plasma membrane छ त्यो भनेको एउटा fold भएर बसेको हुन्छ है, fold भएर they form mesosome र त्यसको भित्र different function is carried out. Similarly respiratory system चाहिँ अब prokaryote मा mesosome मा हुन्छ. mesosome भनेको के? Infolding of plasma membrane. अनि eukaryote मा mitochondria. So mitochondria is a cell organelle. Eukaryote has organelle. त्यही भएर eukaryote मा mitochondria आएको. Capsule भनेको if present it is composed of mucopolysaccharide. Capsule भनेको एउटा covering जस्तै हो यो. अनि eukaryotic मा capsule is absent. Similarly photosynthetic apparatus and chlorophyll. So photosynthetic pigment, chlorophyll and carotenes are on granule lamella not enclosed by membrane and plastid is absent. यसमा चाहिँ हाम्रो pigments are present on lamellar system. So यसमा हैन के थियो? membrane absent थियो र plastid थिएन.
यसमा चाहिँ अब हाम्रो के हुन्छ मेम्ब्रेनले इन्क्लोज गरेको हुन्छ र प्लास्टिड आर अगेन प्रेजेन्ट न्युक्लियसको अर्गनाइजेसन इज नट डिस्टिन्क्ट अनि इट इज इन द फर्म अफ न्युक्लियर जोन अर न्युक्लियोइड अनि यसमा चाहिँ हाम्रो डिस्टिन्क्ट न्युक्लियस हुन्छ सो डिफरेन्सेस चाहिँ धेरै छ यो बिस्तारै पढ्दै यु विल रिमेम्बर इट अर्को इज न्युक्लियर मेम्ब्रेन सो न्युक्लियर मेम्ब्रेन एब्सेन्ट हुन्छ प्रोक्यारियोटमा अनि यसमा चाहिँ वेल फर्म्ड न्युक्लियर मेम्ब्रेन इज प्रेजेन्ट न्युक्लियोप्लाज्म सो न्युक्लियोप्लाज्म भनेको इट इज अनडिफरेन्शिएटेड फ्रम साइटोप्लाज्म सो साइटोप्लाज्म र न्युक्लियसको बिचमा एउटा न्युक्लियर मेम्ब्रेन हुन्छ जसले चाहिँ सेपरेट गर्छ न्युक्लियसलाई र साइटोप्लाज्मलाई तर प्रोक्यारियोटको केसमा यो जुन न्युक्लियर मेम्ब्रेन छ इट इज एब्सेन्ट त्यही भएर जुन न्युक्लियोप्लाज्म हुन्छ इट क्यान नट बी डिफरेन्शिएटेड फ्रम साइटोप्लाज्म तर युक्यारियोटमा के छ वेल फर्म्ड न्युक्लियस मेम्ब्रेन प्रेजेन्ट छ त्यही भएर हामीले न्युक्लियर साइटोप्लाज्मलाई र न्युक्लियसलाई हैन वी क्यान क्लियरली डिफरेन्शिएट इट सो हेरिडेटेड मटेरियलमा सो कस्तो हुन्छ सिंगल नेकेड स्ट्रान्ड अफ डीएनए आरएनए हैन सर्कुलर शेपमा अनि डीएनए इज नट लिंक्ड विथ हिस्टोन प्रोटीन आर एब्सेन्ट सो इन्स्टेड अफ हिस्टोन प्रोटीन प्रोक्यारियोटिकमा पोलिअमाइन हुन्छ सो पोलिअमाइन आर प्रेजेन्ट इन्स्टेड अफ हिस्टोन प्रोटीन अनि यसमा चाहिँ more than one of the DNA and histone protein inside the nuclear membrane as chromosome. So यसमा DNA present छ double stranded DNA अनि histone protein are also present. अर्को इज न्युक्लियोलस इज एब्सेन्ट अनि यसमा प्रेजेन्ट हुन्छ फ्ल्याजेला भनेको सिंगल अनि डबल स्ट्रान्डेड कम्पोज्ड अफ प्रोटीन फ्ल्याजेलिन अनि यसमा चाहिँ हाम्रो कस्तो हुन्छ 9+2 एरेन्जमेन्ट हुन्छ ट्युबुलर प्रोटीन छ यसमा सेल डिभिजनमा अमाइटोसिस है यसमा चाहिँ माइटोसिस र मियोसिस राइबोसोम 70s 80s साइटोप्लाज्मिक मोमेन्ट एब्सेन्ट र रेयर अफन प्रेजेन्ट यसमा चाहिँ सो यो स्ट्रक्चरहरु चाहिँ हामी इन्डिभिजुअल कम्पोनेन्टको पढ्दा चाहिँ डिटेलमा हेर्छौँ अहिले धेरै भयो सो यु माइट गेट कन्फ्युज्ड So I'm moving next topic. So apart from prokaryote or eukaryotic cell, एउटा different type of cell पनि हुन्छ that is called as mesokaryotic cell. So mesokaryotic भनेको intermediate between prokaryote and eukaryote हो. So in some organism हैन like dinoflagellates मा the genetic material is surrounded by nuclear membrane. That is the eukaryotic character. So nuclear membrane eukaryote मा थियो prokaryote मा it is absent but histone protein it is not associated with DNA. So histone protein absent हुन्छ. So यो भनेको कुन character थियो prokaryotic character थियो. So mesokaryote मा के we can see eukaryotic as well as prokaryotic character. So त्यही भएर this is intermediate between prokaryote and eukaryote. यसमा चाहिँ न्युक्लियस कस्तो हुन्छ लार्जर इन साइज हुन्छ and has been named as mesokaryon by Dodge. अनि this type of the cells, so the cells of certain algae like gymnodium हैन अनि peridinium so are the example of such type of cells. So mesokaryotic धेरै डिटेलमा पर्दैन. So just know they are intermediate between prokaryote and eukaryote. यसको न्युक्लियस is called as mesokaryon. अनि अर्को चाहिँ यसमा माइटोटिक स्पिन्डल एब्सेन्ट हुन्छ अनि दिस एक्जाम्पलमा चाहिँ वी हेभ जिम्नोडिनियम र अर्को चाहिँ पेरिडिनियम. सो दिस हैन अब यसमा चाहिँ सेलको स्ट्रक्चरको क्लासिफिकेसन छ. सो सेल भनेको दुईटा हुन्छ कम्पोनेन्ट सेलमा सेल वाल र प्रोटोप्लास्ट. सो व्हाट इज प्रोटोप्लास्ट भेरी इम्पोर्टेन्ट क्वेसन. प्रोटोप्लास्ट भनेको सेल माइनस सेल वाल. सो सेलको जुन आउटर लेयर हुन्छ सेल वाललाई हटायो भने रिमेनिङ स्ट्रक्चर इज प्रोटोप्लास्ट. सो प्रोटोप्लास्टलाई फर्दर दुईटामा डिवाइड गरेको वान इज प्लाज्मा मेम्ब्रेन र प्रोटोप्लाज्म. Protoplasm further divided into cytoplasm and nucleus. न्युक्लियसमा चाहिँ के हुन्छ अब न्युक्लियस भनेको इट हैज यो न्युक्लियसको पार्टहरु हो हैन. न्युक्लियर इन्भेलप छ आउटर मोस्ट त्यसपछि न्युक्लियोप्लाज्म त्यहाँ हाम्रो के हुन्छ क्रोमाटिन हुन्छ न्युक्लियोलस हुन्छ. त्यस्तै साइटोप्लाज्ममा वी हेभ अर्गानेल सुरुमै हेरेको थियौँ अर्गानेल हैन इन्क्लुजन भयो र साइटोसोल भयो. साइटोसोल भनेको जुन इम्प्टी स्पेस छ त्यो भनेको साइटोसोल. त्यसको भित्र लिभिङ पार्ट इज अर्गानेल
र जुन डेड पार्ट छ त्यो भनेको इन्क्लुजन सो इन्क्लुजनमा वी हेभ एक्जाम्पलमा एक्सक्रेटरी सब्स्टान्सेस लाइक ग्लुकोसाइड ट्यानिन गम रेजिन त्यस्तै सेक्रेटरी सब्स्टान्समा वी हेभ कलरिङ म्याटर इन्जाइम नेक्टरहरू भयो रिजर्भ फुड भयो कार्बोहाइड्रेट प्रोटिन्स सबै डेड कम्पोनेन्ट्स आर दे आर इन्क्लुडेड इन द इन्क्लुजन अर्गानेलमा विदाउट स्ट्रक्चर विदाउट मेम्ब्रेनमा राइबोसोम सेन्ट्रियोल अनि माइक्रोफिलामेन्ट माइक्रोट्युबुल्सहरू भयो न्युक्लियोलस भयो सो दिस इज अ नेमोनिक्स अनि नोट माइक्रोफिलामेन्ट एन्ड माइक्रोट्युबुल्स दे आर कलेक्टिभली कल्ड एज साइटोस्केलेटन यसको नि एमसीक्यू छ अगाडि so we have it was without membrane अब organelle bounded by single membrane so most of the organelles चाहिँ जस्तै हामीसँग endoplasmic reticulum golgi body peroxisome है so they are single bound membrane double bound membrane is again important दुईटा हुन्छ plastid र mitochondria do remember it अनि okay so nucleus पनि double membrane है so nucleus is not an organelle nucleus भनेको एउटा component of the cell हो cellular component हो त्यो organelle होइन nucleus अनि ट्रिपल मेम्ब्रेनको एउटा एक्जाम्पल चाहिँ ट्रान्सोजोम यो भनेको ओभरी हुन्छ बर्डहरूको ओभरियन फलिकल्समा हुन्छ ट्रान्सोजोम सो सेल भनेको केमा डिभाइडेड थियो सेल वाल र प्रोटोप्लास्ट भनेको चाहिँ सेल माइनस सेल वाल प्रोटोप्लास्ट फर्दर डिभाइडेड छ प्लाज्मा मेम्ब्रेन र प्रोटोप्लाज्ममा दुईटा इम्पोर्टेन्ट कुरा हुन्छ साइटोप्लाज्म र न्युक्लियसको अब यहाँ स्ट्रक्चरहरू भयो न्युक्लियस भित्रको साइटोप्लाज्ममा के हुन्छ अर्गानेल इन्क्लुजन र साइटोसोल भनेको के अर्गानेल र इन्क्लुजनलाई हटायो होइन साइटोप्लाज्मबाट भने जुन त्यो रिमेनिङ स्पेस हुन्छ द्याट इज साइटोसोल इन्क्लुजन भनेको सबै डेड सब्स्टान्स जस्तै अल दिस होइन द्याट मेन्सन्ड ओभर हियर अर्गानेलमा विदाउट मेम्ब्रेन अनि सिंगल युनिट मेम्ब्रेन डबल मेम्ब्रेन र ट्रिपल मेम्ब्रेन सो डु रिमेम्बर अल द एक्जाम्पल्स so here are some facts I will read it out mycoplasma is the smallest cell without cell wall so smallest cell without cell wall भन्ने mycoplasma smallest cell with cell wall भन्ने के छ आइडिया छ तिमीहरुले के भन्छ छ भने प्लिज रेस्पोन्ड smallest cell with cell wall so that is bacteria mycoplasma भनेको smallest cell without cell wall र with cell wall भयो भने that is bacteria animal cell मा longest cell is nerve cell है अनि longest र largest है largest भने ostrich को egg cell plant cell मा longest cell is fiber of rami र largest भने it is acetabularia हामीले अघि इट्स फर्स्ट त्यो शेप डिफरेन्ट शेप अफ द सेलमा हेरेको थियौँ है अम्ब्रेला शेपेड थियो त्यो क्लास सकेपछि फेरि हेरेर रिभाइज गरेर हैन यु विल रिमेम्बर इट सो हिस्टोन प्रोटिन इज अ पोजिटिभली चार्ज प्रोटिन हिस्टोन केमा प्रेजेन्ट थियो हिस्टोन चाहिँ युक्यारियोटमा प्रेजेन्ट थियो प्रोक्यारियोटमा इन्स्टेड अफ हिस्टोन पोलिअमाइन वाज प्रेजेन्ट मोस्ट एक्सटेन्सिभली स्टडी प्रोक्यारियोट इज इकोलाई अनि ट्रान्सोजोम भनेको ट्रिपल मेम्ब्रेन बाउन्ड सो दे आर फाउन्ड इन ओभरियन फलिकल अफ द बर्ड अनि अर्को चाहिँ क्लियरली ऑप्टिकली होमोलोगस फ्लुइड अफ साइटोप्लाज्म आफ्टर रिमुभल अफ सेल organelle as well as inclusion हो यहाँ inclusion छुटेको छ it is called as hyaloplasm or cytosol or ground substance without cell wall चाहिँ it is mycoplasma smallest cell र with cell wall bacteria ओके सो थ्योरी चाहिँ आज यति नै हेरौँ है अब एमसीक्यू छ फ्यु सो वी विल प्र्याक्टिस इट तिमीहरु आन्सर चाहिँ रेस्पोन्ड गरे च्याट बक्समा सो यूक्यारियोटिक सेल कन्टेन व्हिच मेजर टाइप अफ डीएनए लिनियर डीएनए सर्कुलर डीएनए सिंगल स्ट्रान्डेड डी नन आन्सर लास्टमा मेन्सन छ है त्यही भएर म टिक चाहिँ लाउँदिन है अहिले Okay, so the right answer is A, linear DNA हुन्छ eukaryote prokaryote circular DNA थियो हैन eukaryote linear double stranded DNA is present. Question number 2 prokaryotic genome differs from eukaryotic genome because it is linear, single stranded with histone, D non-repetitive. So what do you think? Question number 2 को answer
ओके सो यो क्वेसनमा चाहिँ अब सिंगल स्ट्यान्डर्ड पनि भन्छ हैन धेरै ठाउँमा, तर सिंगल स्ट्यान्डर्ड भनेर अब डीएनए चाहिँ धेरैले भन्छ कि डीएनए आर अलवेज डबल स्ट्यान्डर्ड, धेरै ठाउँमा सिंगल स्ट्यान्डर्ड नै मेन्सन हुन्छ। सो यसको अथेन्टिक आन्सर इज नन रिपिटेटिभ। प्रोक्यारियोटिक जिनोम नन रिपिटेटिभ हो अनि युक्यारियोटिक जिनोम चाहिँ रिपिटेटिभ हो। सो डु रिमेम्बर दिस। यसको एन्सर यु मे अब लिटिल भेरिएसन हुन्छ अकॉर्डिङ टु बुक हैन, अकॉर्डिङ टु सोर्सेस, तर गो फर। सो दिस इज मोर अब लाइक प्रायोरिटी वाइज पनि एन्सर हुन्छ नि त एमसीक्यूहरुमा। सो आउट अफ अल 4 डी चाहिँ हाम्रो मेजर पोइन्ट भयो। सो इट इज नन रिपिटेटिभ इन प्रोक्यारियोट, युक्यारियोटमा चाहिँ रिपिटेटिभ हुन्छ। क्वेसन नम्बर 3, cell arises from pre-existing cell only by reproduction. So this theory was given by, who gave this theory? Option number A, Robert Hooke, B ma Rudolf Virchow, C ma Sheridan and Swan, D ma Robert Brown. Okay, so the right answer is B, Rudolf Virchow. So many of you have said it correct. So this is what law of cell lineage है. So it was modified cell theory मा चाहिँ include गरेको छ यसलाई. Law of cell lineage that state this statement. अर्को चाहिँ who discovered first living cell? Question number 4. Very good. Right answer भन्नुमा छ सबैले. A.V. Leeuwenhoek. First cell or first dead cell भन्ने Robert Hooke. First living cell भन्ने A.V. Leeuwenhoek. कस्तो सेल थियो? फ्री सेल थियो त्यो है, अनि he is also called as father of microscopy. So moving to next question. Okay, so cytoskeleton include option A. So carefully हेरौँ है option यसको. Cytoskeleton include microfilament and microtubule, B मा cell wall, C मा Golgi body and endoplasmic reticulum, D मा चाहिँ network of microtubule and microfilament. So what do you think? Correct option. Look at the options carefully. A र D मा confusion छ धेरैजनालाई. So D हो है, network हो, not network छ भने network we have to prioritize it. अब यहाँ network नभएर हैन, suppose cell membrane हुन्थ्यो भने त्यस्तो केसमा चाहिँ microfilament र microtubule को लागि we can go for it. तर जब network भनेर मेन्सन छ भने cytoskeleton भनेको के network हो यो. So त्यस्तो केसमा चाहिँ we have to go for D. Question number 6. Ribosome present in eukaryotic cell is A मा 70S, B मा 80S, C मा both, D मा none. यो भनेको जुन हामीले टेबल हेरेको थियौं त्यसमा मेन्सन छ. राइबोसोम चाहिँ डिटेलमा छुट्टै टपिक छ एउटा, चाहिँ हामी फर्दर क्लासेसमा हेर्छौं. So very good, both are present हैन. अनि 7 मा चाहिँ क्वेशन नम्बर 7, predominant type of ribosome in eukaryotic cell is A मा 70S, B 80S, C both, D none. So look at here, predominant भनेको छ. Present दुईटै हुन्छ, तर predominantly which one is present? 80S is present. Right option, right answer again by many of you. Question number 8, basic protein present in prokaryote is polyamine, option number A, option number B histone, C मा both, D मा none. Basic protein prokaryote मा. So yes, polyamine चाहिँ prokaryote मा. Eukaryote भनेको भए कुन हुन्थ्यो? Eukaryote भनेको भए histone हुन्थ्यो है. Histone protein चाहिँ prokaryote मा absent हुन्छ. So that's why the answer is option number A. Question number 9 मा factor affecting cell size are chromosome number and size, chromosome number and size of chromosome. अनि अर्को चाहिँ B मा nucleus cytoplasmic ratio, C मा surface area of cell, D मा all of above. So what do you think? यो मैले theory मा include गरेको छैन, यो question चाहिँ MCQ बाट remember it. So यसको correct answer is C हैन, यसको करेक्ट आन्सर इज डी, अल अफ एभर माथि डिपेन्ड गर्छ सेलको साइज. ओके, सो सी सेलमा के हुन्छ? सेलमा क्रोमोजोम हुन्छ, साइटोप्लाज्म न्यूक्लियस हुन्छ हैन, अल अफ देयर आर प्रेजेन्ट. सो सेलको साइज चाहिँ अब क्रोमोजोम जति धेरै भयो हैन, अनि क्रोमोजोमको नम्बर र क्रोमोजोमको साइज जति धेरै भयो सेल पनि obviously त्यति नै ठुलो हुन्छ. सो इट डिपेन्ड्स अपन दिस एज वेल.
Nucleus cytoplasmic ratio. So nucleus र cytoplasmको ratio. So they also affect the cell size. So nucleus ठुलो भयो, cytoplasm पनि ठुलो भयो भने ratio change हुन्छ according to it, जसले गर्दा size पनि change हुन्छ. Surface area of the cell. So धेरै surface area छ भने सेल के हुन्छ, मोर स्प्रेड भएर बसेको हुन्छ हैन, सो त्यसले नि एफेक्ट गर्छ. सो यसको अप्सन करेक्ट अप्सन इज डी, अल अफ एभ्रीवान डिपेन्ड गर्छ यो. So we have two more question. Smallest cell is option A मा mycoplasma, B मा bacteria, C मा ostrich egg cell, D मा nerve cell. Smallest cell. Okay, so smallest cell is mycoplasma. के पनि मेन्सन छैन भने विदाउट सेल वाल. अर्को चाहिँ अब smallest cell with cell wall यहाँ मेन्सन गरेको छ. Again same option for 11 number. So correct option is bacteria. Many of you have said it correct. So this was all about today's class. केही कन्फ्युजन छ भने भन च्याटमा. अर्को क्लासमा चाहिँ अब हामी सेल वाल, सेल मेम्ब्रेन यो डिटेलमा पढ्छौँ सबै कम्पोनेन्टहरु. मोस्ट प्रोबेबली सेल वाल, सेल मेम्ब्रेन अनि न्यूक्लियस माइटोकन्ड्रिया चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौँ. त्यसपछि त्यसको रिमेनिङ कुराहरु नेक्स्ट पार्टमा. We will also be practicing MCQs है लास्टमा यसरी नै. For attending the class, I will end the meeting.